प्रोटोकलको पनि केही डिस्कसन हामीले गरिसकेका छौं। सो यो पेज हामीले डिस्कस गरिसक्यौं हैन, हो कि हैन? कस्तो प्रोटोकललाई हामीले कनेक्सन लेस भनिन्छ, कुन चाहिँ प्रोटोकल कनेक्सन लेस प्रोटोकल हो यो नेटवर्क लेयरको, किन कनेक्सन लेस भनियो भन्ने कुरा हामी डिस्कस गरियो। र अब यसमा चाहिँ हाम्रो हैन राउटिङ डिसिजन चाहिँ कसले गर्ने हो, राउटरले गर्ने हो हैन। अरु कुरा यो डाइरेक्ट डेलिभरी र इन्डाइरेक्ट डेलिभरीको हिजो हामीले अलिकति डिस्कस गरेको थियो, यसलाई अलि डिटेलमा हेर्छौं हामीले। सो व्हाट इज डाइरेक्ट डेलिभरी, व्हाट इज इन्डाइरेक्ट डेलिभरी भन्ने कुरा है। सो डाइरेक्ट डेलिभरी भनेर के भनेको थियो हामीले, कुनै पनि नोडमा डाइरेक्टली कनेक्टेड छ। फर इक्जाम्पल मैले यो पीसीबाट यो राउटरमा गरेको डेलिभरी चाहिँ के हुन्छ, डाइरेक्ट डेलिभरी। यो राउटरबाट यो राउटरमा गरेको डाइरेक्ट डेलिभरी, यो पीसीबाट यो पीसीमा गरेको इन्डाइरेक्ट डेलिभरी। आफ्नो नेटवर्कमा डाइरेक्टली कनेक्टेड, जस्तो यो राउटरको कुरा गर्ने हो भने यसको डाइरेक्ट कनेक्सनमा कुन छ, एउटा पीसी यतापट्टि एउटा राउटर यतापट्टि। सो यो दुईटा डाइरेक्ट डेलिभरी हो। यो राउटरको कुरा गर्ने हो भने यो राउटरको इन्टरफेस र यो राउटरतिरको इन्टरफेस दुईटा डाइरेक्ट डेलिभरी हुन्। अनि यो पीसी र यो पीसी चाहिँ इन्डाइरेक्ट डेलिभरी भयो। त्यही कुरा हो, अरु केही पनि होइन है। सो लेट्स सी डाइरेक्ट डेलिभरी। Two machines can engage in direct delivery only if they both attach directly to the same underlying physical transmission system. है ना, दुईटा मशीन डिभाइसेस हैन डाइरेक्ट डेलिभरी में कति बेला हुन्छन् त भन्दा उनीहरुको बीचमा डाइरेक्ट कनेक्सन हुन्छ, डाइरेक्ट फिजिकल कनेक्सन अझै हैन। The sender encapsulates the datagram in a physical frame, binds the destination IP address to the physical hardware address and sends the resulting frame directly to the destination. यो डाइरेक्ट डेलिभरी को केसमा कस्तो हुन्छ त भन्दा कुनै पनि सेन्डरले रिसिभरलाई पठाउँदा सिम्पली डेटाग्राम और प्याकेट भनौं, यहाँनेरको प्याकेट अब तल्लो लेयरमा गएपछि तिम्रो के हुन्छ, डेटा लिंक लेयर हुन्छ। डेटा लिंक लेयरमा गएर फ्रेमिङ गर्छ हैन। यो लेयरमा प्याकेट अथवा डेटाग्राम भन्छौं भने तल्लो लेयरमा हामीले त्यसलाई के भन्छौं, फ्रेम भन्छौं। फ्रेममा चाहिँ हामीले के गरिरहेको हुन्छौं त, फिजिकल एड्रेस राखिरहेको हुन्छौं हैन, हो कि हैन। यो लेयरमा नेटवर्क लेयरमा जुन प्याकेट हुन्छ त्यो प्याकेटमा हामीले के राखिरहेको हुन्छ, आईपी एड्रेस राखिरहेको हुन्छ। बुझिरहेको छौ कि छैनौ? Binds the destination IP address to the physical hardware address and sends the resulting frame directly to the destination. MAC address use गरेर चाहिँ डेटा ट्रान्समिट गरिरहेको हुन्छ डाइरेक्ट डेलिभरी को केसमा है। हेर्नलाई आईपी एड्रेस पनि हेर्छ, कसको आईपी एड्रेस सँग चाहिँ यहाँ हामीले हेर्न सक्छौं। जस्तो यहाँबाट चाहिँ PC1 बाट चाहिँ R1 मा पठाउने मेसेज चाहिँ यो डाइरेक्ट डेलिभरी हो। बुझ्यो कुरा? PC1 ले के गर्छ त भन्दा अब आफ्नो MAC एड्रेस है, मैले तिमीहरुलाई यो कुरा अस्ति त्यो युनिट 1 पढाउँदा पनि भनेको छु, माथिल्लो लेयरबाट आएको डेटा है, हायर लेयरबाट आएको डेटा, यो ट्रान्सपोर्ट लेयरबाट आएको डेटा अब यहाँ आउँदा यो नेटवर्क लेयरको फिल्डहरु आईपी फिल्ड, डेस्टिनेसन आईपी, सोर्स आईपी, टाइप यो सबै हाल्यो कुनमा, लेयर 3 मा, नेटवर्क लेयरमा। अब नेटवर्क लेयरबाट तिम्रो जस्ट नेक्स्ट लेयरमा जान्छौ, तिम्रो कुनमा, डेटा लिंक लेयरमा। डेटा लिंक लेयरमा गएपछि के हुन्छ, सोर्स को मैक एड्रेस, डेस्टिनेसन को मैक एड्रेस हालिरहेको हुन्छ। यहाँ हेर है, यो सोर्स हो 192.168.1.10 हो। डेस्टिनेसन यसले मेसेज कोलाई पठाउनु गइरहेको छ, यसलाई PC2 लाई। हेर त डेस्टिनेसन को आईपी एड्रेस 192.168.4.10 हेर है। यहाँनेर हेर्दा सोर्स को आईपी एड्रेस र डेस्टिनेसन को आईपी एड्रेस यहाँदेखि यहाँ पुग्नको लागि यो युज हुन्छ, तर यहाँदेखि यहाँ पुग्नको लागि के युज हुन्छ त भन्दा म्याक एड्रेस को युज हुन्छ। हेर्नलाई आईपी एड्रेस हेरे तापनि के गर्छ, यसले यो PC1 ले राउटर 1 को म्याक एड्रेस हालेको हुन्छ। हेर त डेस्टिनेसन भनेको के भयो, यहाँ डेस्टिनेसन, यसको म्याक एड्रेस के छ हेर त 0010 डेस्टिनेसन को म्याक एड्रेस है। प्रत्येक पोर्टमा चाहिँ म्याक एड्रेस हुन्छ है, राउटरको प्रत्येक पोर्टहरुमा म्याक एड्रेस हुन्छ। यो पीसी को म्याक एड्रेस सोर्स भनेको आफू 0A-10 भनेको चाहिँ आफ्नो म्याक एड्रेस र डेस्टिनेसन को म्याक एड्रेस
दुईटा राखेर डाइरेक्टली कनेक्टेड इन्टरफेसमा पठाइदिन्छ बुझिरहेको हो बुझेको छ कि छैन डाइरेक्टली कनेक्टेड इन्टरफेस भनेको आफूसँग यो R1 को डाइरेक्टली कनेक्टेड इन्टरफेस कुन कुन हुन् एउटा यतापट्टिको PC1 तिरको एउटा R2 तिरको यो दुईटा डाइरेक्टली इन्टरफेस छन् तर R1 को लागि R3 चाहिँ के छ रिमोटमा छ डाइरेक्टली कनेक्टेड इन्टरफेस होइन R1 को लागि PC2 चाहिँ डाइरेक्टली कनेक्टेड होइन इन्डाइरेक्टली कनेक्टेड हो इन्डाइरेक्ट डेलिभरी हुन्छ यहाँ चाहिँ है सो त्यही कुरा गरेको हामीले डाइरेक्ट डेलिभरी भनेको यो PC1 बाट R1 मा पठाउने अर R1 बाट R2 R1 बाट PC1 यसरी डेटा पठाउँछौ भने त्यसलाई चाहिँ हामीले के भन्छौं डाइरेक्ट डेलिभरी MAC एड्रेस को युज भइरहेको हुन्छ है बुझिरहेको छ फेरि आईपी एड्रेस को युजै हुँदैन भन्ने कुरा चाहिँ होइन बुझेको बुझेन आईपी एड्रेस को पनि युज हुन्छ लेट्स से MAC एड्रेस नै थाहा छैन हैन आईपी एड्रेस मात्रै थाहा छ भने त्यति बेला के गर्नु पर्यो when you want to know the MAC address from IP address what you will do के गर्छौ सम्झ्यौ कि MAC एड्रेस थाहा पाउनु पर्यो भने आईपी एड्रेसबाट के गर्छौ नेबर को MAC एड्रेस थाहा पाउनु पर्यो भने के गर्छौ आईपी एड्रेस थाहा छ MAC एड्रेस थाहा छैन के गर्छौ भन त बिर्सियो कि थाहा थिएन थाहा बिर्सियो एआरपी भन्ने प्रोटोकल सुन्यौ एड्रेस रिजोल्युसन प्रोटोकल सुनेको हो के गर्छ त्यसले एआरपी ले के गर्छ एआरपी ले आईपी टु MAC रिजोल्युसन हैन आईपी एड्रेस छ भने नेबर को MAC एड्रेस पत्ता लगाउनु पर्यो भने तिमीले एआरपी यो एआरपी क्याच त्यही त हो नि MAC एड्रेस डेस्टिनेसन को हैन आफ्नो त भयो हैन डेस्टिनेसन को MAC एड्रेस पत्ता लगाएर एआरपी क्याचमा राखिरहेको हुन्छ हैन उसले दुईटा यो तिम्रो राउटिङ टेबल पनि हुन्छ साथसाथमा उसले चाहिँ यो MAC एड्रेस टेबल पनि राखिरहेको हुन्छ डिभाइसहरुले बुझिरहेको छ कि छैन बुझिरहेको छ कि छैन आफ्नो डाइरेक्टली कनेक्टेड डिभाइसहरु कुन हुन् तिनीहरुको MAC एड्रेस इन्फर्मेसन राखिरहेको हुन्छ यदि छैन भने चाहिँ उले चाहिँ के गर्छ एआरपी गरेर चाहिँ नेबरको आईपी एड्रेस चाहिँ बाट MAC एड्रेस पत्ता लगाउँछ हो कि हैन याद आयो कि हैन बुझिरहेको छौ सेन्डरले के गरिरहेको छ सेन्डरले चाहिँ कुनै डेटाग्राम अर प्याकेट चाहिँ लाई चाहिँ फिजिकल फ्रेममा कभरिङ गर्छ अघि यहाँ हामीले हेरेको सेन्डर यसले चाहिँ R1 लाई डेटा पठाउने हो भने के गर्छ यसले हायर लेयरबाट आएको डेटालाई चाहिँ हैन आईपी एड्रेस सोर्स र डेस्टिनेसनको आईपी एड्रेस हाल्छ हालेर चाहिँ के गर्छ R1 तिर पठाइदिन्छ अब है आईपी एड्रेस मात्र हुँदैन त्यसपछि पनि फेरि के हुन्छ MAC एड्रेस आफ्नो MAC एड्रेस र यो डेस्टिनेसनको MAC एड्रेस डेस्टिनेसन भनेको यो है अहिलेको लागि करेन्टली MAC एड्रेस अब फेरि R1 ले चाहिँ R2 तिर पठाउनु पर्यो भने के गर्छ सोर्सको आईपी एड्रेस र डेस्टिनेसनको आईपी एड्रेस सेम हुन्छ चेन्ज हुँदैन तर R1 ले के गर्छ आफ्नो MAC एड्रेस र इमिडिएट डेस्टिनेसन किनभने यो डेस्टिनेसनमा जानको लागि यो बाटो भएर जानु पर्छ भनेर यसले आफ्नो राउटिङ टेबलमा राखेको हुन्छ के R1 ले है यता कनेक्सन छ कि छैन भनेर हैन यो टेबलमा कनेक्सन नै छैन भने त यता पठाउने कुरै भएन कनेक्सन छ भने चाहिँ उले त्यता यो नेटवर्कमा जानको लागि मैले डेटा यो 1 भन्ने इन्टरफेस अथवा FA01 भन्नेबाट पठाउनु पर्छ भनेर कन्फर्म हुन्छ र उले के गर्छ आफ्नो MAC एड्रेस सोर्स MAC एड्रेस र डेस्टिनेसन MAC एड्रेस कसको R2 को MAC एड्रेस राखेर पठाइदिन्छ बुझिरहेको छ अहिलेको केसमा PC1 बाट चाहिँ PC2 मा
यो डेटा जानको लागि PC2 मा भनेको यहाँ जानको लागि यसको आईपी एड्रेस र यसको आईपी एड्रेस हुने नै भयो यहाँ यसरी प्लस यसले के गर्छ लोअर लेयर भनेको डेटा लिंक लेयरमा गएपछि आफ्नो MAC एड्रेस सोर्स MAC एड्रेस भनेको के हो 0A-10 भनेर यो यसको MAC एड्रेस हुनलाई 48 बिटको 12 वटा यस्ता हेक्साडेसिमल डिजिटहरु हुन्छन् हामीले यति मात्र लिएका छौं अहिलेलाई ठीक छ नि हो कि हैन हो कि हैन MAC एड्रेस कति बिटको हुन्छ याद गरेको छौ सही छैन MAC एड्रेस तिम्रो एभ्री डिभाइसमा तिम्रो मोबाइलमा MAC एड्रेस छ तिम्रो ल्यापटपमा MAC एड्रेस छ सही छैन राउटरको प्रत्येक इन्टरफेसमा MAC एड्रेस हुन्छ जतिवटा पोर्ट छन् त्यतिवटा सबैको लागि के हुन्छ MAC एड्रेस हुन्छ है सो तिमीहरुले चेक गरेको छौ MAC एड्रेस आफ्नो डिभाइसको मोबाइलमा गएर हेर्यो होला कतै सेटिंग्स भित्र अबाउट तिर गएर कतै भेटेको छौ सही छैन हार्डवेयर एड्रेस भन्छौ त्यसलाई हामीले हो कि हैन फिजिकल एड्रेस हो कि हैन आईपी एड्रेस भनेको कस्तो एड्रेस हो लजिकल एड्रेस बुझ्यो कुरा फिजिकल एड्रेसबाट चाहिँ एउटा हबबाट अर्को हबमा डेटा डेलिभरीको लागि युज हुन्छ भने आईपी एड्रेस भनेको एउटा होस्टबाट अर्को होस्टमा इन सिस्टममा डेटा डेलिभरीको लागि युज हुन्छ एउटा राउटरबाट अर्को राउटरमा डेटा ट्रान्समिट गर्नु पर्यो भने MAC एड्रेसको युज हुन्छ फेरि आईपी एड्रेस युजै हुँदैन भन्ने कुरा चाहिँ होइन फेरि बुझ्यो कुरा आईपी एड्रेस चाहिँ युज कति बेला हुन्छ भने डेस्टिनेसन यो नेटवर्कमा पर्छ यो नेटवर्कमा जानको लागि मैले यो पोर्टबाट पठाउनु पर्छ भन्ने कन्फर्म गर्नको लागि आईपी एड्रेसको युज भयो त्यसपछि के गरिरहेको हुन्छ आफ्नो MAC एड्रेस र डेस्टिनेसनको MAC एड्रेस डेटा लिंक लेयरको फ्रेम हालेर और इन्क्याप्सुलेट गरेर टुवर्ड्स द डेस्टिनेसन मेसेज पठाउँछ बुझिरहेको छौ टुवर्ड्स द डेस्टिनेसन पठाउने होला R1 बाट R2 तिर यहाँ R1 बाट R2 सम्म मात्र पठाउँछ भने यो डाइरेक्ट डेलिभरी हो तर R1 बाट R3 अर्थात R1 बाट PC2 मा तिमीले कुनै मेसेजलाई पठाउँछ भने दैट इज इनडाइरेक्ट डेलिभरी बुझ्यो कि बुझेनौ बुझिरहेको छ सही छैन हेलो एभ्रीवन बुझिरहेको छौ मनिष हजुर सर बुझिरहेको छु गुड वंशिका सदीक्षा बुझेको छ सविता यस सर गुड धनकुमारी बुझेछ यस सर गणेश प्रवीण यस सर प्रवीण बुझेछ हजुर सर बुझिरहेछ विपिन विपिन सम्राट लम्साल ब्रदर्स बुझेछौ छैन सर सन्तोष अधिकारी तिमी धेरै दिनपछि देखियो त कहाँ हराएको थियो तिमी सन्तोष सन्तोष सुनिरहेछौ कि छैनौ सही छैन ओके लेट्स कन्टिन्यू सो डाइरेक्ट डेलिभरीको कुरा गर्यो अब इनडाइरेक्ट डेलिभरीको पनि कुरा गर्नु त साइड बाइ साइड गर्यो हो यसमा हेर है कसरी गइरहेको छ अझै डिटेलमा हेरौँ है फाइन उसमा एउटा राउटरबाट अर्को राउटरमा एउटा पीसीबाट अर्को पीसीमा तिम्रो डाइरेक्टली कनेक्टेड इन्टरफेसमा अथवा डाइरेक्टली कनेक्टेड नेटवर्कमा इनडाइरेक्टली कनेक्टेड नेटवर्कमा कसरी डेटा ट्रान्समिट हुँदो रहेछ हेरौँ है सो पहिला यो थ्योरी हेर्यौँ हामीले हैन डाइरेक्ट डेलिभरीमा के हुन्छ सिम्पली एउटा होस्टबाट सरी एउटा नोडबाट भनौँ न होस्ट नभनौँ है अहिले होस्ट भनेको त इन सिस्टमलाई होस्ट भनेको हामीले एउटा नोडबाट अर्को नोडमा अर एउटा
हब भन्छ एचओपी एउटा हब टु अर्को हब ट्रान्समिसनको लागि तिम्रो जसरी भइरहेको हुन्छ त्यो मेकानिजम चाहिँ हाम्रो के हो डाइरेक्ट डेलिभरी हो ठीक छ त्यहाँ बेसिकली फिजिकल एड्रेस अर म्याक एड्रेसको युज हुन्छ यसको मतलब आइपी एड्रेस नै युज हुँदैन भन्ने कुरा होइन आइपी एड्रेसको पनि युज हुन्छ तर के को लागि हो त भन्दा डेस्टिनेसन कतापट्टि कुन नेटवर्कमा पर्छ कुन बाटो पठायो भने डेस्टिनेसनतिर पुग्छ भन्ने कन्फर्म गर्नको लागि आइपी एड्रेसको युज हुन्छ है अब इन्डाइरेक्ट डेलिभरी भन्ने बित्तिकै रिमोट नेटवर्कमा आफ्नो डाइरेक्ट कनेक्सनमा नभएको तर रिमोट कतै भएको कनेक्सनमा हैन कतै रिमोटको नेटवर्कमा हामीले डेटा ट्रान्समिट गर्ने भने इन्डाइरेक्ट डेलिभरी भन्छौँ त्यो मेकानिजमलाई सो यहाँ पनि अभियसली आइपी एड्रेसको युज हुने हो है इन्डाइरेक्ट डेलिभरी अकर्स व्हेन द डेस्टिनेसन इज नट अन अ डाइरेक्टली एट्याच नेटवर्क जस्तो यही हेर्ने हो भने यो PC1 को डाइरेक्ट कनेक्सनमा छ त R2 R3 PC2 डाइरेक्टली एट्याच नेटवर्क हो त होइन नि हैन फोर्सिङ द सेन्डर टु पास द डेटाग्राम टु अ राउटर फर डेलिभरी हैन अब यसले के फोर्स गर्छ सेन्डरलाई चाहिँ हैन राउटर हुँदै हैन अभियसली डाइरेक्टली कनेक्टेड होइन भनेपछि रिमोटमा कतै छ भनेपछि यसले राउटर हुँदै राउटरले फेरि अब यतापट्टि पठाउने पाथ आइडेन्टिफाई गरेर त्यो पाथतिर चाहिँ उसले के गरिदिने हो पठाइदिने हैन यो भनेको इन्डाइरेक्ट डेलिभरीको केस भयो डाइरेक्ट कनेक्सनमा छैन कतै रिमोटमा छ सो भेरियस इन्टरमिडिएट डिभाइस स्पेशली तिम्रो इन्डाइरेक्ट नेटवर्क भनेको चाहिँ राउटरबाटै जाने हो तिमी स्विचहरूबाट चाहिँ इन्डाइरेक्ट नेटवर्कमा जान सक्दैनौ है डिफ्रेन्ट नेटवर्कमा स्विचबाट तिमी जाँदैनौ तिमी डिफ्रेन्ट नेटवर्कमा जाने भनेको राउटरबाट हो है वन्स द फ्रेम रिचेस द राउटर है कुनै फ्रेम चाहिँ कुनै राउटरमा आइसक्यो भने द सफ्टवेयर एक्सट्र्याक्ट्स द इन्क्याप्सुलेटेड डेटाग्राम मैले यो धेरै अगाडिदेखि भन्दै आएको छु हैन त्यो इन्क्याप्सुलेट गरेको फ्रेम अब यही कुरा गरौँ यो PC1 बाट R1 मा जस्ट मेसेज आयो है आउने बित्तिकै के गर्छ त भन्दा यो डेस्टिनेसन म्याक र सोर्स म्याक यहाँ आइसकेको हुन्छ यो सबै कम्प्लिट मेसेज आयो लेट्स से है डेटा आइपी फिल्ड डेस्टिनेसन आइपी सोर्स आइपी टाइप यो सबै कुराहरू चाहिँ हैन यो R1 ले देख्छ है देख्छको मतलब अब योसँग हुन्छ भनौँ न उसले अब के गर्छ यो म्याक को फिल्ड जुन छ यसलाई हटाउँछ हिडर र ट्रेलर है यसलाई हटाउँछ हटाएपछि उसले के देख्छ त भन्दा कुन टाइपको हो यो IPv4 हो कि IPv6 यो 800 भनेको चाहिँ IPv4 को टाइप हो है अनि त्यसपछि उसले सोर्सको आइपी एड्रेस हेर्छ र डेस्टिनेसनको आइपी एड्रेस हेर्छ सोर्सको आइपी एड्रेस भनेको यो छ नि हैन यो हटाएपछि त यो देखिन पर्यो नि परेन यसले कभर गरिरहेको थियो नि इन्क्याप्सुलेट गरिरहेको थियो नि मेसेजलाई यो हटेपछि त यो देखिन पर्यो कि परेन आइपी हिडर देखिन पर्यो नि अब यसमा उसले के देख्छ आफ्नो भन्न चाहिँ सरी है सोर्सको आइपी एड्रेस भनेको 192.168.1.10 भनेको सोर्सको आइपी एड्रेस र डेस्टिनेसनको आइपी एड्रेस देख्छ उसले डेस्टिनेसन भनेको 192.168.4.10 भनेको यहाँको अब उसले के डिसिजन बनाउँछ भने यो डेस्टिनेसनमा जानको लागि मेरो राउटिङ टेबलमा कुनै पाथ छ कि छैन उसले चेक गर्छ बुझेको कुरा यदि त्यो पाथ छ भने मैले कुन इन्टरफेसबाट पठाउने हो त नि इन्टरफेस भनेको यो कनेक्सन है कनेक्सनलाई इन्टरफेस भन्छ FA01 भनेको एउटा इन्टरफेस हो FA00 भनेको अर्को इन्टरफेस हो है कुन इन्टरफेसबाट मैले पठाउने हो त नि यो 1 भन्नेतिरबाट मैले प्याकेट पठाएँ भने उसले राउटिङ टेबलमा राखेको हुन्छ है त्यो कुरा पठाएँ भने यो डेस्टिनेसनतिर पठाउन सक्छु उसले डिसिजन लियो अब उसले के गर्छ फेरि आफ्नो म्याक हिडर बुझिरहेको छ नि आफ्नो म्याक हिडर हाल्छ यसको मतलब आफ्नो म्याक एड्रेस सोर्स म्याक एड्रेसमा चाहिँ आफ्नो हाल्छ बुझिरहेको छ कि छैन कसको हाल्छ आफ्नो र डेस्टिनेसनको म्याक एड्रेस भनेको कसको हाल्छ R2 को म्याक एड्रेस हाल्छ यसको हाल्दैन बुझिरहेको म्याक एड्रेस कसको हाल्छ इमिडिएटली कनेक्सन जो छ डाइरेक्टली कनेक्सनमा जो छ उसको म्याक एड्रेस हाल्छ ल हेर कसरी त भन्दा यहाँ हेर है यो हामी R1 मा छौं R1 लाई PC1 ले पठाएको मेसेज आयो ठीक छ कतिवटा नेटवर्क छ यहाँ सबभन्दा पहिला काउन्ट गरेर त नेटवर्क कतिवटा छन् एउटा दुईटा तीनटा चारवटा नेटवर्क छन् कि छैन
छ कि छैन सब नेटवर्कहरु हुन सक्छ हामीले सब नेटवर्कको कुरा गरेको छौं 4 वटा चाहिँ नेटवर्क छ यो चारै नेटवर्कको यो R1 को टेबल हेर त राउटिङ टेबल R1 को राउटिङ टेबलमा एन्ट्री छ कि छैन हेर हेर त दुईटा डाइरेक्टली कनेक्टेड यसको R1 को डाइरेक्टली कनेक्टेड कुन हो एउटा यो नेटवर्क PC1 तिरको यो नेटवर्क 192.168.1.0 यो नेटवर्क एउटा अर्को डाइरेक्टली कनेक्टेड के हो यो 2.0 192.168.2.0 हो कि होइन यहाँ यसरी टेबलमा राखेको छ उले डाइरेक्टली कनेक्टेड है नेक्स्ट हब चाहिँ छैन यहाँ डाइरेक्टली कनेक्टेड हो है यो 1.0 को नेटवर्क भनेको यता PC1 तिरको नेटवर्क र अर्को डाइरेक्टली कनेक्टेड छ PC2 तिरको यतापट्टिको हब्स चाहिँ 0 हुन्छ भनेको बिचमा इन्टरमिडिएट कति छन् त नि इन्टरमिडिएट कति पनि छैन भनेपछि 0 ठीक छ र यो 192.168.1.0 तिर चाहिँ एक्जिट इन्टरफेस कता हो 1.0 भनेको यतापट्टि हेर त FA00 हो कि हैन त्यो राखिरहेको छ फेरि अर्को इन्टरफेस यतापट्टितिर चाहिँ के हो FA01 हो कि हैन अर्को नेटवर्कमा त्यो राखिरहेको छ यो डाइरेक्टली कनेक्टेडको कुरा भयो अब इन्डाइरेक्टली कनेक्टेड हो भने चाहिँ त्यो पनि इन्फर्मेसन राखिरहेको छ हेर त यो R1 ले 4.0 भन्ने नेटवर्कको इन्फर्मेसन राखेको छ कि छैन त नि यसको आईपी एड्रेस यसको नराखिकन नेटवर्क एड्रेस राख्छ बुझ्यौ कि बुझेनौ पीसी को आईपी एड्रेस नराखिकन नेटवर्क एड्रेस राख्छ त्यो नेटवर्क एड्रेस अब कुन बाटो भएर जान सक्छु त नि त्यो राख्छ एउटा कुरा कति टाढा छ हब्स हब काउन्टिङ गरेर चाहिँ कति टाढा छ त्यो राखिरहेको हुन्छ बुझ्यौ कुरा र कुन इन्टरफेसबाट म जान सक्छु यो नेटवर्कमा लिएर है R1 मा डाइरेक्टली कनेक्टेड दुईटा भए यो नेट 3.0 को नेटवर्कमा जानलाई हेर त के छ हब कतिवटा अप्सन बिचमा एउटा राउटर छ कि छैन R1 बाट 3.0 मा जानको लागि बुझिरहेको छौ छ कि छैन छ हैन R1 बाट 3.0 मा जानको लागि चाहिँ एउटा हब छ अब जाने बाटो नेक्स्ट हब भनेको कुन हो यहाँबाट चाहिँ यो नेटवर्कमा 3.0 मा जाने नेक्स्ट हब भनेको यो पोइन्ट हो नि त यो पोइन्ट हो कि हैन बुझिरहेको छौ नि यो नेटवर्कमा जाने पोइन्ट भनेको यो हो कि हैन यो भनेको के हो 192.168.2.2 हो कि हैन यो यतापट्टिको 192.168.2.1 हो भने यतापट्टिको 192.168.2.2 हो यो नेटवर्क चाहिँ तिम्रो के छ 1 हब टाढा छ कि छैन यो नेटवर्क 3.0 एउटा राउटर छ नि बिचमा छ कि छैन 1 हब टाढा छ र यो नेटवर्कमा जानको लागि पाथ कुन हो एक्जिट इन्टरफेस R1 बाट FA01 हुँदै जान पर्यो परेन बुझिरहेको छौ छैन भने भन्ने है अब यही R1 बाट 4.0 को नेटवर्कमा जानको लागि कति हब छ कतिवटा राउटर छन् एउटा दुईटा 2 हब्स चाहिँ कति आयो 2 अब यो नेटवर्कमा जाने बाटो कुन हो यही पोइन्टबाट हो नि त यो बाइक अर्को पोइन्ट छ र R2 को यो 2 भन्ने पोइन्टबाट हो कि हैन यो त डाइरेक्टली कनेक्टेड आफ्नै उसमा छ 192.168.2.2 नै हो नि त यहाँ पनि जाने बाटो यसको यो नेटवर्कमा जाने पनि बाटो भनेको यही हो हेन्स 192.168.2.2 राख्यो अब एक्जिट इन्टरफेस कुन हो त नि डेस्टिनेसन तिर जाने एक्जिट इन्टरफेस यो हो अब यसले के गर्यो अरे यहाँसम्म कसैलाई कन्फ्युजन छ कि छैन मनिष सरिक्षा ओके गुड सबैजनाले भन्ने गणेश बुझिरहेको छ धनकुमारी विपिन प्रवीण सम्राट कलश बुझेछौ खै कलश छ यही छ बुझिरहेको छौ प्रतिज्ञा सन्तोष अधिकारी बुझे छैन भन्ने ए हब्सको काउन्टिङ भनेको बिचमा कतिवटा इन्टरमिडिएट डिभाइसहरु
है अरु आउने कुरा हुँदैन राउटरहरु आउँछ कतिवटा बिचमा काउन्ट अब हेर है जस्तो 3.0 को नेटवर्क भनेको यो हो कि हैन यो हो नि यो नेटवर्कमा जानको लागि यो R1 बाट कति टाढा छ एउटा राउटर टाढा छ यो 4.0 मा जानको लागि R1 बाट कति टाढा छ एउटा राउटर दुईटा राउटर त्यो भएर हब्स टु हब्स टाढा भयो बुझ्दै बुझेनौ धन कुमारी त्यो 2.0 मा नि 1 हुनु पनि हैन 2.0 मा 1 यस्तो भयो 2.0 को नेटवर्क जुन छ 2.0 भनेको त यति पुरै नेटवर्क हो बुझ्दै बुझेनौ 2.0 को यतापट्टि 192.168.2.1 हो कि हैन अर्को त्यो 2.2 तिम्रो यो R1 को टेबल हो नि त यो त तिमीले PC1 को हो भन्ने सोचिरहेको छौ र ए बुझ्यौ कुरा यो टेबल कसको हो R1 को R1 को कुरा गरेको छ हामीले बुझ्यौ नि मेसेज PC1 बाट R1 मा आइसकेको छ मेसेज यहाँ यो चिठी खाम देख्यौ नि यहाँ बुझ्यौ कुरा अघि खाम कहाँ थियो PC1 मा थियो अहिले कहाँ आयो R1 मा R1 को टेबल को कुरा गरेको छौं अघि MAC एड्रेस कसको थियो PC1 ले आफ्नो भनेको यो 0A-10 आफ्नो सोर्स डेस्टिनेसन भनेको यो R1 को यो पोइन्ट हेर है यो 0010 को एड्रेस हालेको थियो अहिले MAC एड्रेस हेर है यहाँ हेर त यसले यो डेस्टिनेसनमा पठाउँदा उले के गर्छ आफ्नो MAC एड्रेस हाल्छ आफ्नो भनेको के हो यो पोइन्ट यताबाट पठाउने हो नि उले हो कि हैन सोर्स भनेको यो हुन्छ यो पोइन्ट 1 00-20 सोर्स MAC एड्रेस हाल्यो डेस्टिनेसनमा हेर त यसको हाल्छ त यसको होइन कसको हाल्छ यो R2 को यो इन्टरफेस FA00 को 0B31 हालेको छ बुझ्यौ कि बुझेनौ बुझिरहेको छ अब फेरि अर्को कुरा सोर्स को आईपी एड्रेस र डेस्टिनेसन को आईपी एड्रेस भित्रपट्टिको चाहिँ चेन्ज छैन सेम छ सही छैन अब नेटवर्क क्रस गर्दै जाँदा डिफरेन्ट आईपी एड्रेसहरु भेटिन्छ तर पनि तिम्रो डेटामा भएको आईपी एड्रेस त फिक्स तासेको छ के यो खाममा जुन पाउने र पठाउने भनेर हालेको हुन्छ नि त्यो चेन्ज भएको छैन बुझ्यौ कि बुझेनौ नेटवर्कमा यहाँबाट यहाँ जाँदा आईपी एड्रेसहरु त सबै चेन्ज भइरहेको छ नि त सही छैन तर पनि यो डेटामा हालेको जुन सेन्डर र रिसिभरको आईपी एड्रेस फिक्स गरेर राखेको छ चेन्ज के मात्र भइरहेको छ यो R1 ले R2 लाई मेसेज पठाउँदा सिम्पली आफ्नो MAC एड्रेस भनेर सोर्स आफ्नो राख्यो डेस्टिनेसनको MAC एड्रेस भनेर अरु कसैको राखेको छैन यो नेटवर्कमा जाने डेस्टिनेसन इमिडिएट डेस्टिनेसन कुन हो यो R2 को यो 2 इन्टरफेस हो सो 0B31 चाहिँ त्यो भएर चाहिँ MAC एड्रेस डेस्टिनेसनमा यो राख्यो कन्फ्युजन छ कसैलाई अब R2 मा गयो लेट्स से मेसेज अब R1 बाट R2 मा गयो भएर है जस्ट नेक्स्ट स्टेपमा R2 मा गयो R2 ले के गर्छ R2 ले चाहिँ आफ्नो हेर त अहिलेको टेबल र अहिलेको टेबल सेम छ यो टेबल देखाउनलाई मात्रै हो टेबल सेम छ हेर त अभियसली हुनु भएन हैन अभियसली यसको डाइरेक्टली कनेक्टेडमा यो नेटवर्क र यो नेटवर्क थियो भने R2 को डाइरेक्टली कनेक्टेडमा यो 2.0 को नेटवर्क र 3.0 को नेटवर्क आउनु पर्यो हेर त R2 को टेबलमा हेर त डाइरेक्टली कनेक्टमा 2.0 र 3.0 जसमा हब्स 0 डाइरेक्टली कनेक्टेड यो नेटवर्क र यो नेटवर्क रिमोट को नेटवर्क एउटा यो अर्को यो इन्डाइरेक्टली कनेक्टेड यसमा जानको लागि बिचमा एउटा राउटर छ हब्स 1 आयो 4.0 मा जानलाई R2 बाट चाहिँ 1.0 मा जानको लागि मेरो माउस देखिरहेको छ है सबैले 1.0 मा जानको लागि के भइरहेको छ कतिवटा अप्सन अभियसली बिचमा एउटा राउटर छ हब्स 1 बुझ्यौ कुरा यो R2 बाट यता जाने एक्जिट इन्टरफेस भनेको FA00 हो यो R2 बाट यतातिर जाने इन्टरफेस भनेको सिरियल कनेक्सन FA होइन है सिरियल कनेक्सन 000 यो पोइन्टबाट यता बाहिर जाने है सिरियल कनेक्सन है यो भनेको बुझिरहेको छौ कि छैन
Yes, sir. अब यहाँ हेर है अझै पनि सोर्स र डेस्टिनेसनको आइपी एड्रेस चाहिँ सेम नै छ बुझिरहेको छौ यो यहाँसम्म भनेको चाहिँ लेयर 3 को डेटा हो अब यो यतापट्टिको चाहिँ अब अघि हामीले म्याक एड्रेस मात्र हेर्यौं म्याक एड्रेस बाहेक अरु हिडर पनि हुन्छ तिमीले जुन हिडर फर्मेट हेरेको होला हैन एड्रेस कन्ट्रोल एड्रेस भनेको त्यो म्याक एड्रेस भयो कन्ट्रोल के इन्फर्मेसन हुन सक्छ हैन यो डेटा लिंक लेयर को फ्रेम भएको हुनाले त्यो भयो अनि यो टाइप सम्म भनेको चाहिँ तिम्रो कुन लेयर को हो डेटा देखि यहाँसम्म भनेको लेयर 3 को हो डेस्टिनेसन र सोर्स आइपी एड्रेस पनि हटायो भने यो आइपी फिल्डहरु पनि हटायो भने यो डेटा चाहिँ ट्रान्सपोर्ट लेयरबाट आएको डेटा हो यो ट्रेलर चाहिँ डेटा लिंक लेयरमा हालेको कुरा हो बुझेको कुरा ठीक छ अब R2 बाट मेसेज गयो यो खाम चाहिँ R3 मा पुग्दा के हुन्छ R3 मा पुग्दा के हुन्छ डाइरेक्टली कनेक्टेड कुन हुन्छ ल भन त अब तिमीहरुले कुन हुन्छ ल भन धनकुमारी The 1 into 3.0 र 4.0 वाला 3.0 र 4.0 डाइरेक्टली कनेक्टेड भए अनि 2.0 र 1.0 के भयो इनडाइरेक्टली कनेक्टेड हैन कति हप्ताडा छ R3 बाट चाहिँ 2.0 1 छ अनि अर्को चाहिँ 2 छ हो अर्को चाहिँ 2 छ अनि यो R3 बाट चाहिँ एक्जिट इन्टरफेस PC2 तिरको कुन हुन्छ एक्जिट FA0/0 यो पोइन्ट FA फास्ट इथरनेट 00 नामको फास्ट इथरनेट कनेक्सन अब फेरि यतापट्टिको एक्जिट इन्टरफेस कुन हो यतापट्टि सबैमा के हुन्छ सिरियल कनेक्सन 000 बुझ्यौ कुरा हो ल हेर यो त्यो टेबल R3 को टेबल हो कि हैन तिमीले भने जस्तै छ यस सर सबैले हेर्यो कलस ओके अब यहाँ फेरि हेर है म्याक एड्रेसको कुरा अघि जुन हामीले गरेको थियौ म्याक एड्रेस हेर त R3 ले PC2 लाई मेसेज पठाउँदैछ भने सोर्समा म्याक एड्रेस कस्तो हुन्छ आफ्नो यो 0C22 हुनु पर्यो यहाँ हेर त्यही छ नि सही छैन हैन र डेस्टिनेसनको म्याक एड्रेस भनेको कुन राख्छ उसले 0B20 राख्छ 0B20 राख्छ हैन डेस्टिनेसनको म्याक एड्रेस अब यहाँको सोर्स आइपी एड्रेस सुरुमा जे थियो हेर त मेसेजमा अझै पनि त्यही छ डेस्टिनेसनको आइपी एड्रेस सुरुमा जे थियो त्यही छ अझै पनि यो चाहिँ डेटा हो भन्ने जस्तो भयो कि आइपी एड्रेस पनि पठाउने डेटा हो जस्तो ट्रिट गरेर पठाइरहेको छन् बुझिरहेको छौ छ कि छैन बुझ्यो अब हाउ योर मेसेज गेट्स ट्रान्समिटेड अन द नेटवर्क भन्ने कुराको डिटेलमा केही कुरा बुझ्यो कि बुझेनौ सुनेको थियो यस्तो कुराहरू थाहा थियो ओके ल हेर है अब यो भयो कुरा तिम्रो डेटा कसरी ट्रान्समिसन हुन्छ डाइरेक्टली कनेक्टेड इन्टरफेस के हो इनडाइरेक्टली कनेक्टेड इन्टरफेस कुन हो हैन अनि त्यसपछि राउटिङ टेबल के हो अब अर्को कुरा मैले तिमीलाई यो राउटिङ टेबल हो भनेपछि साथसाथमा R3 ले के पनि राखिरहेको छ ARP क्याश पनि राखिरहेको छ यो भनेको चाहिँ तिम्रो के हो त भन्दा म्याक एड्रेस टेबल हो के यो आइपी को म्याक यो आइपी को म्याक यो प्रत्येक आइपी को म्याक राख्छ उसले भनेको आफ्नो डाइरेक्टली कनेक्टेडमा कुन छन् तिनीहरुको बुझ्यो कुरा हो त्यसैलाई हेरेर उसले के गर्ने हो मेसेज ट्रान्समिट गर्ने हो R2 ले नै यस्तै म्याक एड्रेस राख्छ म्याक एड्रेस टेबल है अनि R1 ले पनि म्याक एड्रेस टेबल राख्छ बुझिरहेको छौ यो राउटिङ टेबलको साथसाथमा म्याक एड्रेस टेबल पनि राखिरहेको हुन्छन् ठीक छ बुझ्यौ बुझेनौ अब उसँग त्यो यता पठाउने म्याक एड्रेस हैन यो डेस्टिनेसन तिर पठाउने म्याक एड्रेस उसँग छैन भने उले के गर्छ ARP गर्छ एड्रेस रिजोल्युसन प्रोटोकल
हैन एआरपी गरेर तेरो MAC एड्रेस ले और यसले चाहिँ के गर्छ मेरो इन्टरफेसमा भएको यो आईपी एड्रेस जसको छ त्यसको MAC एड्रेस ल्याऊ भन्ने एउटा मेसेज पठाइरहेको हुन्छ के एआरपी भन्ने प्रोटोकल जुन छ नि त्यसले चाहिँ त्यसरी चाहिँ तेरो MAC एड्रेस यो हो भन्छ R2 लाई अनि यो यसैले फेरि के भनिरहेको हुन्छ PC2 लाई तेरो MAC एड्रेस यो हो भन्छ आईपी एड्रेस यो छ यो MAC एड्रेस कसको हो भनेर सोध्छ के एआरपी गर्दा र त्यो एआरपी गर्दा जसको हो उसले के भन्छ यस दिस इज माई MAC एड्रेस भन्छ हैन सरी दिस इज माई आईपी एड्रेस भन्छ एन्ड माई MAC एड्रेस इज दिस भनेर चाहिँ पठाइदिन्छ जसले एआरपी गर्छ बुझिरहेको छौ सही छैन सही छैन यहाँ भनिरहेको छ माई एआरपी टेबल टेल्स मी दैट PC2 युजेस MAC एड्रेस यो एआरपी टेबलले भन्छ त्यो चाहिँ यसको MAC एड्रेस यो हो भनेर R2 को पनि त्यस्तै एआरपी क्याच हुन्छ एआरपी अब MAC एड्रेस टेबल भन्न सक्छौँ हामीले त्यसले के भनिरहेको हुन्छ R3 पट्टि डेटा पठाउनलाई यो इन्टरफेसबाट पठाउने हो यसको MAC एड्रेस यो हो भनेर एभ्री डिभाइसेस दे कीप द राउटिङ टेबल एज वेल एज MAC एड्रेस टेबल क्याम टेबल पनि भन्छ हामीले कन्टेन्ट एड्रेस टेबल MAC है CAM भन्ने हुन्छ जस MAC एड्रेस टेबल भनौँ न अहिले ठीक छ बुझिरहेको छौ ठीक छ छैन भने भन्ने है अब यसपछि चाहिँ हामीले के हेरौँ त भन्दा अब फेरि यो इन्डाइरेक्ट डेलिभरीमा फेरि जाउँ र यही कुरा गरौँ इन्डाइरेक्ट डेलिभरी अकर्स व्हेन द डेस्टिनेसन इज नट अन अ डाइरेक्टली एट्याच नेटवर्क डाइरेक्टली एट्याच नेटवर्क होइन भने इन्डाइरेक्ट डेलिभरीको प्रोसेस हुन्छ फोर्सिङ द सेन्डर टु पास द डेटाग्राम टु अ राउटर फर डेलिभरी बिचको राउटरहरूलाई यो मेरो डेस्टिनेसनतिर यो डेटा पठाइदिए भनेर फोर्स गर्ने हो कसरी गर्छ भन्ने हामीले थाहा पाइहाल्यो बुझेको कुरा वन्स द फ्रेम रिचेस द राउटर जब फ्रेम चाहिँ राउटरमा आइपुग्छ सफ्टवेयर एक्सट्र्याक्ट्स द इन्क्याप्सुलेटेड डेटाग्राम हैन सेन्डरले पठाएको जुन डेटा उसले कभरिङ गरेर पठाएको थियो नि थियो थिएन MAC हिडर हालेर पठाएको थियो थिएन अर लेयर 2 को हिडर हैन फ्रेम पठाएको थियो त्यो फ्रेमलाई चाहिँ के गर्छ एक्सट्र्याक्ट गर्छ खोलेपछि के देख्छ उसले के देख्छ आईपी एड्रेस देख्छ नि त भित्रपट्टि हो कि हैन नेटवर्क लेयरको डेटा देख्छ अनि त्यो डेटा देखिसकेपछि उसले डिसिजन गर्छ मेरो राउटिङ टेबलमा यो डेस्टिनेसनमा जाने बाटो छ कि छैन छ भने कुन बाटो कुन एक्जिट इन्टरफेसबाट पठाउने कति हप टाढा छ त्यो कुरा उसले डिसिजन लिन्छ टेबल हेरेर एआरपी टेबल सरी पहिला MAC टेबल के भन्छ आईपी एड्रेस टेबल अर राउटिङ टेबल भनौँ न त्यो हेर्छ त्यो हेरिसकेपछि अब त्यो डेस्टिनेसनमा जाने एक्जिट इन्टरफेस कुन हो अब उसले फेरि एआरपी टेबल हेर्छ MAC एड्रेस हैन त्यो डेस्टिनेसनमा जाने कुन MAC हाल्यो भने जान सकिन्छ यदि छैन भने एआरपी गरेर एआरपी टेबल अपडेट गर्छ अब उसले के गर्छ अब आफ्नो MAC एड्रेस अर्थात् डेटा लिङ्क लेयरको फ्रेम हाल्छ र अर्को इमिडिएट डाइरेक्ट डेलिभरीमा भएको कुन हो त्यसको MAC एड्रेस हालेर चाहिँ डेटा त्यो डाइरेक्ट इन्टरफेसमा भएको त्यो डिभाइसलाई चाहिँ उसले मेसेज पठाइदिन्छ बुझिरहेको छौ सही छैन ओके सो आईपी सफ्टवेयर भनेको त्यहाँ चल्ने राउटरमा चल्ने प्रोटोकल भनौँ न आईपी हैन त्यसको एल्गोरिदम रन हुन्छ हैन बेस्ट पाथ लेट्स से फाइन्ड आउट गर्न सक्ला इफ देयर आर मल्टिपल पाथ हैन अनि त्यसपछि आईपी सफ्टवेयर सेलेक्ट्स द नेक्स्ट राउटर अलोङ द पाथ टुवर्ड्स द डेस्टिनेसन कतापट्टि पठाउने डेस्टिनेसनतिर पठाउने भनेर फेरि यो R2 ले R1 तिर पठाइदिएर त जाँदैन नि त तिम्रो यतै पठाउने हो डेस्टिनेसन यो 4.0 को नेटवर्कमा छ यो डेस्टिनेसन हैन भनेपछि मैले यता पठाउनलाई यो सिरियल 000 बाट पठाउनु पर्छ भनेर उसले यहाँ हेरेर डिसिजन लिन्छ बुझ्यो कुरा बुझेको बुझेनौ र अब त्यसपछि उसले के गर्छ फेरि डेटामा चाहिँ के हाल्छ फ्रेम हाल्छ है लेयर 3 डिभाइस हो राउटर तर यसले एक्सेस तीनटा लेयरलाई एक्सेस गर्छ भनेको हो कि हैन हामीले हो कि हैन फिजिकल डेटा लिङ्क र नेटवर्क लेयर तीनटा लेयरलाई एक्सेस गर्न पाउँछ नि राउटरले पाउँछ कि पाउँदैन
हामीले युनिट 1 पढ्दा चाहिँ यो तीनटा लेयरलाई एक्सेस गर्छ है राउटरले भनेको थियो नि हामीले हो कि हैन याद छ yes the datagram is again placed in a frame and sent over the next physical network or next network कुन हो त्यतापट्टि पठाइन्छ यही प्रोसेस कन्टिन्यू हुँदै डेस्टिनेसन सम्म के हुन्छ तिम्रो मेसेज चाहिँ पुग्छ हैन सेकेन्ड राउटरतिर पठायो सेकेन्डबाट थर्डमा एन्ड सो अन हुँदै हुँदै डेस्टिनेसनतिर के हुन्छ डाइरेक्टली डेलिभरी नहुँदासम्म डेस्टिनेसन सम्म यो मेसेज चलिराख्छ कहिलेसम्म अब डेस्टिनेसन नै भेटिएन कहिलेकाहीँ त्यस्तो केस हुन्छ त्यति बेला चाहिँ डेटालाई चाहिँ उसले सर्टेन हप अर्थात् कति राखेको छ तिम्रो टिटिएल भ्यालु त्यो बेलासम्म नेटवर्कमा घुमिरहेको छ त्यसपछि चाहिँ सर्टेन टाइम पछि नेटवर्कलाई कन्भर्सेसन बनाउन दिनु त भएन नि त अनि त्यो मेसेज चाहिँ डिस्कार्ड हुन्छ है लगभग आज हाम्रो टाइम सक्यो यो कुरा भोलि डिस्कस गरौँला बाँकी कुरा ठीक छ हुन्छ बुझिरहेको छौ 4 र 5 वटा 1 2 3 4 5 वटा स्लाइड डिस्कस गर्दै सकिन्छ कहिलेकाहीँ अब यति स्लाइड 4 5 वटा हो तर यहाँ धेरै डिस्कस गर्नुपर्ने कुरा आयो के बुझेको कुरा हजुर क्लियर छ नि कुरा ओके यति गरौँ आजलाई ओके म शेयरिङ स्टप